नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आरजू राणा महामन्त्री गगन थापामाथि खनिएकी छिन्। काङ्ग्रेस केन्द्रीय समिति बैठकमा बोल्दै सभापति शेरबहादुर देउवाकी पत्नी समेत रहेकी राणा महामन्त्री गगन थापामाथि खनिएकी हुन्। महामन्त्री थापाले बैठकमा प्रस्तुत गरेको प्रतिवेदनलाई उनले एनजिओको विस लिस्टसँग तुलना गरिन्। महामन्त्रीको प्रतिवेदन भनेपछि आफूले के नै होला भन्ने सोचेको तर एनजिओको विस लिस्ट जस्तो भएको भन्दै उनले प्रतिवेदन हेरेपछि आफू अचम्मित भएको बताइन्। नेपाली काङ्ग्रेसका अधिकांश केन्द्रीय सदस्यहरूले महामन्त्री थापाले बैठकमा प्रस्तुत गरेको प्रतिवेदनको प्रशंसा गरिरहेका बेला उनले प्रतिवेदन अर्थ न वर्थको भएको बताएकी हुन्। आरजू राणाले महामन्त्रीको प्रतिवेदन भनेपछि राजनीतिक दस्तावेज आउला भन्ने ठानेकोमा त्यो केवल एनजिओको प्रतिवेदन जस्तो भएको आरोप लगाइन्। उनले भनिन्, यसपटक महामन्त्रीको प्रतिवेदनमा कुनै राजनीतिक दस्तावेज आउँछ होला भन्ने सोचेको थिएँ, त्यो एक एनजिओको विस लिस्ट जस्तो लाग्यो। केन्द्रीय सदस्य राणाले बैठकमा यसो भनिरहँदा केहीले भने मुखामुख गरेका थिए। काङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा एका थरीले महामन्त्री थापाको आलोचनामा समय खर्च नै गरेका छन् भने अर्का थरीले देउवाको आलोचनामा समय खर्च नै गरेका छन्। महामन्त्री गगन थापा पक्षधरहरू उनको प्रतिवेदनलाई आजसम्मकै गजब भने जसरी प्रस्तुत भइरहेका छन् भने सभापति शेरबहादुर देउवा पक्षधरहरू थापाको प्रतिवेदन महत्त्वाकाङ्क्षी र त्रुटि नै त्रुटिले भरिएको भनिरहेका छन्। गगन थापाको प्रतिवेदनमाथि घुमाउरो रूपमा असन्तुष्टि जनाउने र समर्थन गर्नेहरू प्रशस्तै देखिए पनि थापाको प्रतिवेदनलाई एनजिओको प्रतिवेदनसँग तुलना गर्ने भने आरजू राणा मात्रै देखिन्। आरजू राणाको यो भनाइलाई राजनैतिक वृत्तका कतिपयले छुच्चो भनी टिप्पणी गरेका छन्। गगन थापाले अहिले जतिसुकै राम्रो प्रतिवेदन ल्याएको भए पनि आरजू राणाले आलोचना नै गर्ने उनीहरूको भनाइ छ। पार्टीमा सभापति शेरबहादुर देउवाकै विकल्प खोज्नुपर्छ भन्ने लाइनबाट अघि बढेका महामन्त्री गगन थापालाई त्यही रोक्ने मिसनमा केन्द्रीय सदस्य आरजू राणा देखिन्छन्। महामन्त्री गगन थापाले केन्द्रीय समितिको बैठक सुरु हुनुभन्दा केही दिन अघि मात्रै पार्टी सभापति शेरबहादुर देउवाको विकल्प खोज्ने भन्दै संसदीय दलको नेताबाट हटाएर छाड्ने बताएका थिए। उनको यो अभिव्यक्तिपछि देउवा पक्षधरहरू चिडिएका छन्। गगन थापा र उनी निकटकाहरूले देउवाका विषयमा सार्वजनिक कार्यक्रमहरूमै खुल्लमखुल्ला आलोचना गर्न थालेपछि देउवाले पार्टीको केन्द्रीय समितिको बैठक नै लाइभ गर्ने निर्णय गरेका थिए। महामन्त्री थापा पक्षधरहरूले यसअघि पार्टी बैठकमा एउटा कुरा गर्ने र बाहिर निस्किएपछि अर्कै कुरा गर्ने गरेको भन्दै देउवाले जनतालाई बैठक नै लाइभ गरेपछि जनताले प्रष्ट कुरा थाहा पाउने भन्दै बैठक लाइभ गर्ने निर्णय गरेको बताइन्छ। गगन थापा पक्षधरहरूबाट आजित भएपछि केन्द्रीय समितिको बैठक लाइभ गर्ने निचोडमा देउबा पुगेको हल्ला राजनीतिक बजारमा चलेको थियो। देउबाको यो निर्णयको अन्य पार्टीका नेताहरूले पनि प्रशंसा गरेका थिए। यसैबीच केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापाको खुलेर आलोचना गरेकी केन्द्रीय सदस्य आरजू राणाले पार्टीबाट मन्त्री भएकाहरूको पनि आलोचना गरेकी छन्। पार्टीबाट मन्त्री हुनेहरूको होमवर्क कहिले राम्रो नदेखिएको बताउँदै उनले होमवर्क राम्रो नहुँदा रिजल्ट पनि राम्रो नआउने आशय व्यक्त गरिन्। उनले पार्टीले आफ्नो दिशा तय गर्नुपर्ने समेत बताइन्। राणाले भनिन्, हामी सुशासनका लागि कति तयार छौँ, म प्रधानमन्त्रीको धर्मपत्नी रहेर के रहेछ भनेर बुझ्दा हाम्रा पार्टीबाट मन्त्रीहरू हुने र उहाँहरूको सिक्दा सिक्दै कार्यकाल सकिने देखिन्छ। उनले पार्टीको घोषणा पत्रसँग सरकारको नीति र नियमहरू कहाँ मेल खान्छ भनेर हेर्नुपर्ने र त्यही अनुसार कार्यक्रम गर्नुपर्ने बताइन्। उनले सङ्गठनका हकमा सङ्ख्या बढाएर मात्र केही नहुनेमा पनि जोड दिइन्। क्रियाशील सदस्यता लिनुअघि प्रशिक्षण दिएर मात्र सदस्यता दिनुपर्ने उनको भनाइ थियो। उनले भनिन्, प्रशिक्षण सञ्चालन गर्नुपर्छ, प्रशिक्षणबाट पार्टी के हो, पार्टीमा किन लाग्ने भन्ने सबै बुझेपछि र प्रतिबद्ध भएपछि मात्रै क्रियाशील सदस्यता दिनुपर्छ। नयाँ पार्टीले सदस्यता बढायो भनेर त्यसको पछि दौडिन आवश्यक नभएको भन्दै उनले काङ्ग्रेसले आत्तिनुपर्ने र मात्तिनुपर्ने अवस्था दुवै नभएको बताइन्। राणाले यसो भनिरहँदा केहीले उनको पक्षमा मुन्टो हल्लाएका थिए भने केहीले प्रतिक्रिया दिएका थिएनन्।
तर जे भए पनि कांग्रेस केन्द्रीय समितिको बैठकमा महामन्त्री गगन थापा र सभापति शेरबहादुर देउवा लाइनका सदस्यहरूको घोषपेचले बैठकलाई भने रोचक बनाएको छ। र म अलिकति अचम्भित पनि भए किन मैले चाहिँ महामन्त्रीको प्रतिवेदन भनेको राजनीतिक दस्तावेज हुन्छ होला भनेर सोचेको थिएँ, तर यो राजनीतिक दस्तावेज भन्दा पनि एउटा एनजिओको विशलिस्ट जस्तो मलाई लाग्यो। धेरै कार्यक्रम गर्ने तर कार्यक्रमको उपलब्धि के हो त, सो त्यो चाहिँ क्लियर भएन। र मलाई चाहिँ के सुझाव दिन मन लागेको छ भने तिन चारवटा कार्यक्रम गरौँ, ठोस कार्यक्रम गरौँ र त्यसको उपलब्धि के हो, र दुई तिनवटा चाहिँ डिरेक्सनमा हाम्रो पार्टी जानुपर्छ जस्तो लाग्छ। एउटा चाहिँ सुशासन, र सुशासनको लागि हामी कति प्रिपेयर छौँ, किन म सदैव प्रधानमन्त्री शेरबहादुर देउवाजीको धर्मपत्नी भएर चार पाँचचोटि उहाँ सँगसँगै के हुन्छ रहेछ त भनेर हेर्न पाएँ। हाम्रो मन्त्रीजीहरू प्रिपेयरै हुनुहुन्न, मन्त्री भएर जानुहुन्छ, सिक्दा सिक्दै मन्त्रालय पनि गइसक्छ, उहाँले बुझेकै हुन्न, सबै गइसक्छ। सो हामीले पार्टीभित्र हरेक मन्त्रालयको के हो त भनेर बुझ्नु पर्यो, मेकानिजम के हो, के चाहिँ गर्न खोजेको छ, र त्यसको लिङ्क हाम्रो घोषणा पत्रसँग कहाँ छ त। हामी घोषणा पत्र खालि त्यो चुनावको लागि मात्रै हो र, घोषणा पत्रसँग सरकारको लिङ्क गर्न हामीले जान्नु पर्यो। सरकारको नीतिहरू र नियम कानुनहरू पनि बनाउँदाखेरि हामी सांसद भए पनि हामी मन्त्री भए पनि कहाँ छ त मेल खाने, सो त्यसलाई इङ्गित गरेर हाम्रो पार्टीले चाहिँ प्रोग्राम बनाउनु पर्छ जस्तो मलाई लाग्छ। अनि मात्रै हाम्रो भोट ब्याङ्क बढ्छ। हामी जान्छौँ फिल्डमा, एउटा कुरा भन्छौँ, अर्कै कुरा गरेर जान्छौँ, अनि हामीलाई भोट आउँदैन। र यो सङ्गठनको विस्तारमा दुईवटा कुरा मात्रै गर्नुपर्छ। एउटा कुरा के हो भने प्रशिक्षण र यो नम्बर बढाएर केही हुँदैन। मलाई यस्तो जिल्लाहरू थाहा छ जहाँ चाहिँ ओडाहरू थाहा छ जहाँ चाहिँ ओडामा भएका केन्द्रीय सदस्य के अरे क्रियाशील सदस्यभन्दा कम भोट आएको ओडाहरू मलाई थाहा छ, यहाँ तपाईँहरू सबैलाई थाहा होला सायद। त्यस्तो भुल मात्रै बोकेर के काम, एउटा क्रियाशील लिनेभन्दा अगाडि एप्लिकेसन लिनु पर्यो, एप्लिकेसन लिएर ओरिएन्टेसन हुनु पर्यो नेपाली कङ्ग्रेस भनेको के हो, किन कङ्ग्रेस बन्ने भनेर, अनि मात्रै त्यो के सिकेको आधारमा मात्रै कमिटमेन्ट देखेपछि मात्रै हामी क्रियाशीलता दिनु पर्यो। अरूले दियो भनेर हामी किन रेसमा दौडिने, अरू त भर्खर बनिरहेको पार्टी हो, हाम्रो त प्रिन्सिपल के हो, नीति के हो, हामीले के गराएको छौँ भनेर जनताले प्रत्यक्ष देखेको पार्टी हो। सो एउटा यो काम गर्नु पर्यो, र अर्को आफ्नै पार्टीलाई चाहिँ ओपनमा क्रिटिसाइज गर्नु छोड्नु पर्यो। हो कुनै पनि राजनीति भनेको असहज स्थिति हो, त्यो के अरे द्वापर युग र तृतीयमा पनि कहिले पनि राजनीति सहज थिएन, तर अहिले पनि कलियुगमा आएर हामीले राजनीति गर्नलाई असहज हुन्छ भने डराएर बस्नेहरू चाहिँ मैदान छोडेर जानु पर्यो। जो चाहिँ म गर्छु भनेर आएको छ उनीहरूले चाहिँ यो वी अग्री टु डिसअग्री भनेर पनि यो राजनीतिमा चाहिँ लागेर एउटा प्रिन्सिपलको पछाडि दौडेर जाने हो भने अनि मात्रै हाम्रो राजनीति राम्रो हुन्छ। हाम्रो भोट हामी आफै काटिरहेको छौँ, कसैले पनि हामीलाई हराउन सक्दैन। र तेस्रो कुरा, जुन चाहिँ कुराहरू हाम्रो देशमा अब ज्वलन्त कुराहरू छन्, अब के अरे इलेक्सन कमिसनले 30% महिला उठाउनै पर्छ भनेको छ, हाम्रो पार्टीको प्लान के हो, लास्टमा गएर क्लज पालन महिला पनि थियो कि अहिले नै महिलाको मात्रै कन्स्टिट्युन्सी बनाउन हामी लबी गर्यौँ, हामीले पहिला पनि लबी गरे र अहिले त आवाज उठ्यो कि समानुपातिकमा आएर काम लाग्दैन, ल हामी कामै लाग्दैन होला अरे महिला, उसले हामीलाई लडाउनुहोस् त महिला बिच प्रतिस्पर्धा गर्न एक तिहाई सिटहरू बनाऊ हामी, त्यसको लागि हामी एक्सर्साइज गरौँ, हामीले भनेपछि अरू पार्टीहरू पनि लाइनमा आउँछ। त्यस्तै गरेर दलितहरूको लागि यो आरक्षित कन्स्टिट्युन्सी बनाउनु पर्यो रोटेसनल बेसिसमा, र त उहाँहरू पनि कहिले आउनु, जहिले पनि समानुपातिकमा आउने, र समानुपातिकमा अब एक्चुली भन्दा नराख्ने राम्रो कुरा हो, तर हामीले खोज्दा एकदमै जुनियर मान्छे आइदिने, अनि पार्टीको त्यो भनौँ न मर्मै नबुझा मान्छेलाई हामीले राजनीतिमा ल्याएर के हुन्छ, चान्स दिनुपर्छ, तर एजमा मात्रै होइन समर्पण र आइडियामा। र अर्को दुई तिनवटा च्यालेन्ज हामीले हेर्नुपर्ने, गभर्नेन्सको च्यालेन्ज कसरी हेर्ने, देशको गभर्नेन्स कसरी चलेको छ हामी कसलाई थाहा छ, यसको लागि प्रशिक्षण गरौँ न, कति छन् हामीसँग आबद्ध भूतपूर्व के पूर्व कर्मचारीहरू विज्ञहरू, हामी सिक्दै सिक्दैनौँ राजनीति गर्ने गभर्मेन्ट चलाउने भनेर इलेक्सन जितेर आउँछौँ, गभर्मेन्ट चलाउँदाखेरि फेल खान्छौँ किनभने हामीलाई थाहै छैन। बरु त्यतातिर पार्टीलाई जोडाउँ न, हाउ टु डु पोलिटिक्स, हाउ टु रन अ गभर्मेन्ट, र यो जुन संयन्त्र पार्टी र यो उसको के भन्छ सरकार बिच जहिले पनि खाडल भयो भन्ने कुरालाई चाहिँ म कहाँ लगेर टुङ्गाउन चाहन्छु।
पार्टीको घोषणापत्र र प्रदेशको बनावट र केन्द्र समितिको पनि अब कुन्चा कमिटी हो बसेर हेर्यो र साँच्चैकै पार्टीको चाहनुहुन्छ उहाँले काम गरेछ कि छैन त्यो पनि हामीले क्लियरली हेर्नुपर्छ र अब आइरहेको ट्रेन्ड हो त्यसमा हामीले एक्सर्साइज गरौँ यो इन्टरनेट यो आर्टिफिसियल इन्टेलिजेन्स यो मिडिया सोसियल मिडिया यो सबैको के इम्प्याक्ट परेछ त हाम्रो सोसाइटीमा त्यसको पनि हामीले चाहिँ राम्रोसँग एउटा धारणा पेपरै बनाएर अगाडि बढाउँ किन हामीले हो यो देशलाई सेभ गर्ने त्यस्तै गरेर डियास्पोरा अब हरेक दिन नेपालीहरू बाहिर गइरहेछ किन गइरहेछ खालि सँगसँगै कुरा उठ्छ यहाँ सबैको छोराछोरी गयो सबैको छोराछोरी गयो किन गयो किन खै हामीले गरेको रिसर्च के वातावरण बनायो भने यहाँ बस्छन् यो दुई तिनवटा मूल कुराहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले लिडरसिप लिएर एउटा अगाडि बढ्ने रणनीति बनाउनुपर्छ र थर्ड कुरा लास्ट कुरा चाहिँ यो परराष्ट्र नीति हाम्रो उही ठाउँमा छ कि हामी यताउता भएको छ हामीले एउटा असेसमेन्ट गर्नु पऱ्यो नि त हामी सिरियस हुन पऱ्यो हाम्रो देशलाई नन अलाइनमा कसरी राख्ने अहिले होल वर्ल्ड पोलराइज भएको बेलामा हामी बचेर कसरी गरे बस्ने सो यो कुराहरूमा चाहिँ पार्टीले एउटा डिरेक्सन लिनुपर्छ भन्ने धारणा राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद जेन